राखिदिनुहुन माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य निर्मल आचार्य धन्यवाद सञ्चालकज्यू यो गरिमामय कार्यक्रममा अध्यक्ष कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू सर्वप्रथम कार्यकारी मलाई यो रोस्टरमा उभिँदाखेरि भाषण गर्नु उभियो भन्दा कडगरामा उभियो जस्तो महसुस भएको छ र यो उपस्थितिको कारणले गर्दाखेरि म एउटा पार्टीको प्रतिनिधिको रूपमा जिल्लाबाट उपस्थित छु यस्तो ओतपूर्ण कार्यक्रम आज सम्पन्न गर्न के अरे कार्यक्रम गर्न सफल हुनुभयो वाम सहकार्यहरूको लागि साझा मञ्चका साथीहरू खास गरी सुशील सर लगायतको साथीहरूले र हामीले अब तपाईँहरूसँग गर्नुपर्ने कुरा त के पनि छैन यति राम्रो कार्यक्रमको आयोजना गर्नुभयो यो कार्यक्रमले एउटा उत्साहको फेरि सम्प्रेषण गर्ने एउटा अवसर प्राप्त गरेको छ म देखेको छु मेरा राजनीतिक गुरुहरू मेरा शिक्षक गुरुहरू लगायतका सम्पूर्ण साथीहरू यहाँ अभिभावकहरू उपस्थित हुनुहुन्छ उहाँहरूसँग मैले के विषयहरूलाई राख्ने यस्तो अलिकति अनुभूति त्यस्तो भएको छ फेरि पनि यो कार्यक्रमको आयोजना जुन ढङ्गले भयो र यसले विस्तार रूपमा आओस् यहाँ मञ्चम पनि विज्ञानजीसँग अलिक सरसल्लाह हुँदै थियो र भरत दाईले पनि कुरा उठाउनु भयो कि अब युवा पिँढीहरूलाई के हो अक्टोबर क्रान्ति युवा पिँढीहरूलाई के हो विश्व दृष्टिकोण हामी कसरी चाहिँ समाजवादी हामी किन हुन्छौँ भौतिकवादी चेतना भनेको के हो यी कुराहरू युवा पिँढीहरूमा स्थापित गर्न जरुरी छ हामी दैनन्दिनको राजनीतिमा सहभागी भएर राजनीतिक कुराहरू मात्रै अलिक बढी गर्ने वार्षिक पाटो छुटेको अनुभूति भएको छ यसमा वाम सहकार्यको लागि साझा मञ्चलाई अलिकति बरु हामीले सबै साथीहरूले मिलेर पार्टीहरूले फन्डिङ केही जुटाउनु पर्ने जरुरी छैन जुटाउँ अथवा यसलाई एउटा कतै दर्ता गरेर अथवा कतैबाट चाहिँ फन्ड व्यवस्था गर्न सक्नु पनि गरौँ यसलाई एउटा कम्तीमा युवा पिँढीहरूमा यसले एउटा अन्तर्क्रियाको एउटा अभियान एउटा लहर दाङ जिल्लाबाट एउटा लहरै पैदा गरोस् त्यो मार्क्सवाद भन्ने विषयमा यो शुभकामना म दिन चाहन्छु र सुझाव राख्न चाहन्छु त्यसको लागि म नेकपा माओवादी केन्द्रको तर्फबाट पार्टीको तर्फबाट के गर्नुपर्छ त्यसको लागि हामी त्यो वाम सहकारीलाई साझा मञ्चले बोलाएको खण्डमा हामी हाजिर हुनेछौँ भन्ने पटक जाहेर गर्न चाहन्छु पहिलो कुरा र दोस्रो कुरा चाहिँ यो कार्यपत्रको सन्दर्भबाट जो हाम्रो प्रमोद धिताजीले पेस गर्नुभएको छ उहाँ साथै मेन पाराले अध्ययनहरू गर्ने अध्ययनशील चाहिँ हाम्रो नेता हुनुहुन्छ उहाँले कार्यपत्र पेस गर्नुभएको छ र कार्यपत्रको विषयमा मैले भन्नुपर्ने कुराहरू फरक कुराहरू केही पनि छैन जुन मेहनतका साथ कार्यपत्र चार पेजमा त्यो भयङ्कर ठुलो विषय हो यो अक्टोबर क्रान्तिको विषय भन्ने यहाँ छुट्छ उहाँ छुट्छ धेरै छुट्छ र चार पेजमा समेट्न सफल हुनुभएको छ त्यसको लागि उहाँको अध्ययनको लागि उहाँको मेहनतको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सर्जनजीले र आदरणीय गुरु शशिधरजीले टिप्पणी गर्नुभएको छ यस्तो विषय मेरो राख्नुपर्ने विषयहरू छैन अब अलिकति अक्टोबर क्रान्तिसँग सम्बन्धित कुराहरूलाई अलिकति अगाडि बढाएर जाने क्रममा खास गरिकन मलाई के लाग्छ भन्दाखेरि अक्टोबर क्रान्ति पछाडि के सापेक्षिक शान्तिको र त्यसको समृद्धिको विचारको विकासको त्यहाँ भर पर्छ तर अक्टोबर क्रान्तिको विडम्बना के भने क्रान्ति भयो क्रान्तिपछि फेरि लड्नु पर्ने खास कुरा त्यो हो त्यहाँ हामीले जनतालाई समृद्धि क्रान्तिको पछाडि हामीले घोषणा गऱ्यौँ अक्टोबर क्रान्ति घोषणा गरेपछि रसियन जनताको सम्पूर्ण जीवन मिना गर्छौँ भनेर मिना पनि गऱ्यो तर लड्न परिस्थिति भइहाल्यो हामी क्रान्ति सम्पन्न भएको एक दुई वर्ष नहुँदै फेरि वार कम्युनिज भनेर निश्चित एउटा हिस्सा जनताले कमाएको निश्चित हिस्सा चाहिँ हतियारको लागि जम्मा गर्ने परिस्थिति त्यस कारणले त्यो स्थिति हेर्दाखेरि क्रान्ति पछाडि फेरि पनि लड्नु पर्ने क्रान्तिपछि फेरि क्रान्ति क्रान्तिको रूपवर्तन फरक हुन्छ क्रान्ति लगातार क्रान्ति सर्वार सांस्कृतिक क्रान्ति भन्छौँ हामीले अरू क्रान्तिहरू त त्यही हतियारबद्ध क्रान्ति लड्नु पर्ने स्थितिमा आउँदाखेरि के भयो भन्दाखेरि त्यसमा समाजवादले ठिक ढङ्गले पार्टीभित्र पनि बहस गर्न पाएन जनताको जीवनमा पनि लागू गर्न पाएन जनताले अनुभूत गरेको समाजवादको त्यहाँ अभिव्यक्त हुन पाएन यो रुसको चिनमा त्यस चिनलाई अलिक सहिलो भयो चिन कसरी अगाडि बढ्यो भन्दाखेरि चिनले क्रान्ति सम्पन्न गरिसकेपछि सिधै सहकारी मुभमेन्ट मार्फत अरू मुभमेन्टमा जनताले दैनन्दिन काममा अगाडि बढ्न सकिन्छ सिधामा र लामो समय माओ पनि जीवित हुन् भने रुसको सन्दर्भबाट चाहिँ अलिक जटिलता त्यहाँ पैदा भएको छ र अलिकति हामीले आफ्नो विश्लेषण पार्टीको धारणा राख्ने क्रममा के हो भन्दाखेरि त्यहाँ पार्टी निर्माणमा रुसमा पार्टी निर्माण
सँग सम्बन्धित विषय स्टालिनको पालामा आइपुग्दाखेरि त्यहाँ केही न केही अद्भुत भावले एकमना विचारले मनोनीतिक सोच्ने काम गर्ने जनताहरूको विचारहरू फुल्न पाउने जनताहरूले आफ्नो धारणा राख्न पाउने जनताले नियन्त्रण गरेको पार्टीभन्दा पनि केही निश्चित पार्टीका नेताहरूले जनता नियन्त्रण गर्ने खालको स्थिति भइरहेको त्यहाँ जनवादको ठिक ढङ्गले अभ्यास हुन सकेन त्यो कारणले गर्दाखेरि पनि त्यहाँ जुन ढङ्गले समाजवादीहरूले अगाडि बढ्न पर्ने स्थिति त्यो अगाडि बढ्न सके गर्न सकेन र त्यसमा वस्तुगत कारणहरूलाई पनि कम त आकलन गर्न सकिँदैन तपाईँ आफै कल्पना गरेर भर्खर सम्पन्न भएको देश क्रान्ति सम्पन्न भएको देश छ धेरै कुराहरू अगाडि बढाउनु पर्ने छ एकैचोटि 14-14 देशले आक्रमण गर्ने अनि त्यत्रो चाहिँ तपाईँको विश्वमै मतलब शक्तिशाली देशहरूले आक्रमण गर्ने परिस्थितिलाई पनि ठेगेर अगाडि बढ्ने उनीहरूले वस्तुगत कारणलाई कम आकलन गर्न सकिँदैन तर वस्तुगत कारणलाई देखाएर हामी फेरि आत्मगत कारणबाट पहुँच्न सक्छौँ जस्तो लाग्छ त्यसो गर्दाखेरि चाहिँ आत्मगत कारणमा हामीले त्यहाँ एनालाइसिस गर्ने कुरा के हो भन्दा हाम्रो पार्टीको निष्कर्ष कहाँनिर हुन आइपुग्छ भन्दाखेरि स्टालिन महान हुनुहुन्छ स्टालिनको नेतृत्वमा लेनिनको त्यति चाँडै निधन हुँदाखेरि पनि स्टालिनको नेतृत्वमा क्रान्ति त्यो ढङ्गले अगाडि बढ्यो विश्व साम्राज्यवादले परास्त गर्ने अगाडि बढ्यो स्टालिन महान हुनुहुन्छ स्टालिन हामीले कहीँ पनि कतै पनि हामीले चाहिँ उहाँलाई चाहिँ खोट लाउने ठाउँ देख्दैन तर पार्टी निर्माणको सन्दर्भबाट हेर्दाखेरि पार्टी सञ्चालनको सन्दर्भबाट हेर्दाखेरि स्टालिनको 70% राम्रो हुँदाहुँदै 30% उहाँको कमजोर भयो भन्ने निष्कर्ष चाहिँ हाम्रो पार्टीको गर्दछ यद्यपि अब स्टालिनलाई को कमजोरी औलाउने सन्दर्भबाट हेर्दाखेरि संशोधनवाद भइन्छ कि स्टालिनलाई कमजोरीको रूपमा एनालाइसिस गर्ने सन्दर्भबाट हेर्दाखेरि चाहिँ अलिकति चाहिँ दर्शकवादी भइन्छ कि भन्ने पोलबाट बहसहरू भएको छ अनवर होक्जा भन्नेले पनि यो स्टालिनको सन्दर्भबाट एउटा बहसहरू सुरु गरेका थिए अहिले पनि नेपालमा पनि केही कम्युनिस्ट पार्टी नेताजीहरू हुनुहुन्छ नेपालमा रहनुभएको केही कम्युनिस्ट पार्टीका साथीहरूले स्टालिनको कमजोरी औल्याउनु भनेको दर्शकपन्थी हुनु भन्ने हुन्छ हामीले यसलाई कसरी बुझ्न खोजेछौँ भन्दाखेरि मार्क्सवाद भनेको जीवन हो मार्क्सवाद भनेको एउटा डग्मा होइन जीवन हो मार्क्सवाद भनेको एउटा चाहिँ ऊर्जा हो होइन यसले एउटा जीवन त प्राप्त गर्न सक्नुपर्छ त्यसको लागि त्यो मार्क्सवाद डग्माको रूपमा नलिएर जस्ताको जस्तै एनालाइसिस गर्ने क्रममा स्टालिनको जो कमजोरी देखिन आइपुगेको छ यसलाई एक कारणले पनि हामीले यसलाई पनि नयाँ ढङ्गले प्रवेश गरेर जानुपर्छ भन्ने अलिकति अग्लो क्रान्तिको सन्दर्भबाट यहाँ बहस चलेको छ अब नेपालमा आउँदाखेरि हामीलाई लाग्नु त कस्तो लाग्छ भन्दा किताब पढ्दाखेरि त हो जस्तो लाग्छ तर जनजीवन दैनन्दिन जनजीवन र यो अहिले हाम्रो नेपाल विश्वको चाहिँ जो ग्लोबलाइजेसन भएको छ यसले हेर्दाखेरि हामीले भने जस्तो सजिलो जस्तो ढङ्गले क्रान्ति सम्पन्न हुन सक्ने देखिन्छ तपाईँ हामीले देख्छौँ अहिले यो वित्तीय पुँजीको जुन जबरजस्त चाहिँ प्रभाव देखिन्छ अब विश्वका 100 मान्छेको हातमा चाहिँ अब 60-70%भन्दा बढी सम्पत्ति चाहिँ केन्द्रित भएर बसिरहेको स्थिति छ अनि सञ्चारको सन्दर्भबाट हेर्दाखेरि यति सानो घटनाको पनि यति चाँडै देशमा पुरै संसारैभरि प्रभावित हुने खालको स्थिति देखिन्छ होइन एउटा मान्छेले चाहिँ फोटो खिचेर एउटा बहिनीको फोटो हाल्यो तरकारी बारी भनेर है अब ग्लोबलाइजेसन भयो विश्वभरि नै भइदियो क्या यो सबै चिजलाई चिरेर ठिक ढङ्गले हामी इन्भाइरोमेन्टको कुराहरू पनि छ वातावरणको कुराहरू पनि छ वातावरण रूपमा भयङ्कर ठुलो मान्छेहरू के अरे देशहरूले असफल हुने खालको स्थितिमा उडिरहेको हुन्छ यी सबैलाई जोडेर नेपालको सन्दर्भबाट हामीले समाजवादी क्रान्तिको बाटो निर्माण गर्न जरुरी छ र सुखद प्रसङ्ग के छ भन्दाखेरि आज यो कार्यक्रम आयोजना गर्नुभयो हामी सबै मामपुर एकै ठाउँ छौँ धेरै मिल्न धेरै टाइम लाग्छ तर नेपालमा हामीले चाह्यौँ भने नेपालीहरूले चाह्यौँ भने असम्भव भन्ने कुरा देखिँदो रहेछ राजतन्त्र समाप्त गर्नलाई 7 दल एक ठाउँ आउँछन् भन्ने हामी कल्पना गरे नि राजतन्त्र समाप्त गर्नलाई 7 दल एक ठाउँ लाइफ टाइम 2 पिलर सिस्टममा हिँडेको नेपाली काङ्ग्रेसका गिजब छ कोइराल पनि राजतन्त्र फालमा आइपुग्यो सम्बन्धित राजतन्त्र बुझ्नु प्राप्त भएको सिद्धान्त दर्शन हो त्यो दर्शन बोकेको मान्छे पनि राजतन्त्र फालमा आउनुभयो हामी समाजवादका लागि सम्पूर्ण कम्युनिकेसन हुन सक्छौँ आफ्ना मोटो जोडहरू छन् नभएको होइन सोचहरू छन् नभएको होइन बहसहरू छन् नभएको होइन तर बहसले हाम्रो क्रान्ति हुँदैन बहसलाई एक ठाउँमा मिसाएर एउटा सिद्धान्त प्रतिपादन गरेर अगाडि बढ्यो भने क्रान्ति त्यस कारणले गर्दाखेरि एउटा अभियान सुरु भएको छ साथीहरूले अब लाग्न सक्छ संसदवादी धार एउटा क्रान्तिकारी धार अर्को त हुनसक्छ होइन त्यसलाई बहसको विषय बनाउने कुरा हो यसले छलफल गरेर अगाडि बढ्ने कुरा हो तर नेकपा माओवादी केन्द्रले एउटा विगतमा एउटा गजबको अनुभूति हासिल गरेको छ है आफूले जनयुद्ध सुरुवात गर्ने भनेर जनयुद्ध सुरुवात गर्ने भनेर पार्टी एकता गरिसकेपछि
चुनावमा सहभागी भएर 9 सिट संसदमा जिताएर त्यहाँ एउटा चाहिँ बलको दुईजना अगाडि बढिसक्यो, फेरि ब्याक गरेर डिस्कस गर्नुभएको तिनै नेता तपाईँहरूलाई थाहा छ कृष्णबहादुर मराज नेतृत्वमा जानुभएको थियो, उहाँ अहिले पनि हुनुहुन्छ। हामी त्यो अभ्यास पनि हामीले गरेका छौँ, त्यो अभ्यास पनि गर्दै आएको छ। त्यो अभ्यासबाट हेर्दाखेरि अहिले त्यो समाजवाद भन्ने मार्क्सवाद देशवाद मान्ने माओ पनि सार्वजनिक सिद्धान्तको रूपमा माओवाद पनि हामी मानेका छौँ होइन, त्यो मार्क्सवाद देशवाद मानेर माओको सार्वजनिक सिद्धान्त स्वीकार गर्ने शक्ति रेखा जम्मा भएर नेपाली जनमत जो जन्म साँच्चीकै भन्ने हो भनेपछि द्वितीय बहुमत जनमत भनपतिहरूको छ तिनीहरूलाई एक ठाउँ केन्द्रित गरेर त्यो कहिले भोटमा आउला, कहिले ब्यालेटमा आउला, कहिले बुलेटमा आउला, त्यो यहाँ मात्रै हुन्छ भन्ने कुरा भएन। अहिले हामी सिचुएसन एकदम क्रिटिकल बन्न खोजिरहेको छ, चुनावको माहौल पनि यसो नेताहरू कार्यक्रममा बसिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, अब यहाँ चाहिँ अदालतले एउटा आदेश दिएको छ, अर्को आदेश दिएको छ होइन, चुनावै एक ढङ्गले चाहिँ डिरेल गर्न खोज्दा जस्तो छ, मार्क्समको डेडलाइन छ, त्यसो गर्दाखेरि वामपन्थीहरू के गर्छन् त, त्यो के गर्छन् त भन्दाखेरि एउटै चिज मात्रै अगाडि बढाउने कुरा हुन्छ, त्यो सोच चाहिँ कम्तीमा चुनावै लास्ट विकल्प भनेको बहुत चुनावमा गएर सहभागी भएर बहुमत ल्याएर अगाडि बढ्ने मात्रै विकल्प होइन, हामी समाजवादको दिशामा अगाडि बढ्न सक्छौँ भन्ने कम्तीमा त्यो मान्दै राख्ने पार्टीहरू एक ठाउँ एक ढिक्का हुने जो अभियान महाअभियान सुरु भएको छ, यसले हामी अक्टोबर क्रान्तिको आजको दिनमा दङ्गालीहरू दङ्गालीका हाम्रा गुरु यो पार्टीका संस्थापक सचिव होइन संस्थापक सचिव संस्थापक सदस्यहरूको अगाडि बसेर निराश हुनुपर्ने जरुरी छ, हामी उत्साहित हुनुपर्ने जरुरी छ, किन जनता उत्साहित छ भने त्यो जनताको उत्साहलाई अझ उत्साहमा रूपान्तरण गर्नको लागि हामी ठिक ढङ्गले अझ बहसहरू छलफल गर्दै अझ चाहिँ तपाईँको जनताहरूलाई गोलबद्ध गर्दै अगाडि बढ्ने गरी आजबाट प्रेरणा लिने होइन, निराशा बाँड्ने उत्साहित गर्ने हतोत्साहित बाँड्ने एकले अर्कोलाई आरोप गर्ने प्रत्यारोप गर्ने कुरा होइन, एउटा महाअभियान सुरु भएको छ, एउटा जनताले एउटा चाहिँ एउटा अभियान सुरु गरिसकेका छन्, हामी त्यो अभियानमा सहभागी छौँ भने जनता उत्साहित छन् भने जनतालाई अझ गोलबद्ध गर्ने समाजवादको बाटो अगाडि बढाउने सन्दर्भबाट अगाडि बढ्ने कुरा हुन्छ। र जुन ढङ्गको पहिलो फुटबल के हुन्छ भने वामपन्थीहरूको एक ध्रुवमा एकीकरण हुन्छ, विचार मिल्ने वामपन्थीहरू एक ढुक्कमा एकीकृत भइसकेपछि आम जनतालाई त्योबाट उत्साहित बनाएर अगाडि बढिसकेपछि समाधान बाटो अगाडि बढ्न सक्छौँ, त्यही प्रेरणा हामी लिने जङ्गको गर्दै आजको यो अक्टोबर क्रान्तिको सन्दर्भबाट सबैलाई पुनः बधाई धन्यवाद दिँदै म बिदा हुन्छु, धन्यवाद।